अहिले हाम्रो यो खेलकुद विकास समिति उमाकोन्डा गाउँपालिकाको यो मङ्सिर 6 गते बसेको बैठकले चाहिँ हाम्रो यो गाउँपालिका स्तरीय चौथो राष्ट्रपति रनिङ सिल्ड चाहिँ हामीले यो वर्षबाट चाहिँ अलिकति योभन्दा पहिले हामीले तीन पटकसम्म गाउँपालिकाकै केन्द्रमा चाहिँ पहिलो दोस्रो तेस्रो राष्ट्रपति रनिङ सिल्ड सम्पन्न गरिसकेको अवस्थामा अहिले हाम्रो 6 गते बसेको बैठकले अब अलिकति खेलकुद पनि सबै वडामा चाहिँ अलिकति हामीले विकास गर्दै लानुपर्छ भन्ने एउटा मनासायको साथ चाहिँ अहिले अब एक नम्बर वडा गुम्जेलको खेल मैदानमा हाम्रो चौथो राष्ट्रपति रनिङ सिल्ड कार्यक्रम गर्ने भनेर चाहिँ हामीले निर्णय गरेको छौँ। अब एक नम्बर वडामा चाहिँ कार्यक्रम स्थल तोकिसकेपछि त्यहाँको भौतिक संरचना के कस्तो छ, खेल मैदानको अवस्था कस्तो छ र त्यहाँको बजार व्यवस्थापन समिति, त्यहाँको बुद्धिजीवी, राजनीतिक दल, जनप्रतिनिधि सबैसँग चाहिँ हामीले अस्ति चाहिँ 6 गते हामी यहाँ बस्यौँ अनि 7 गते हामीले एउटा बैठक त्यहाँ आयोजना गरेर हामी फर्किसकेका छौँ। अहिले द्रुत गतिमा चाहिँ त्यहाँ मैदानहरू निर्माण हुने कामहरू भइरहेको छ र संरचना व्यवस्थापनदेखि लिएर अब कम्तीमा पनि 7 वटा मावि गाउँपालिकाको त्यहाँ सहभागी हुने हो। त्यसो हुँदाखेरि चाहिँ लगभग हामीले 420 भन्दा माथिको विद्यार्थीहरू चाहिँ त्यहाँ खेलमा सहभागी हुन जाने अनि दर्शकदेखि लगायतको चाहिँ अब पाहुना अतिथिहरू, अब सबै सञ्चारकर्मी, सुरक्षाकर्मीदेखि लिएर चाहिँ त्यहाँको राजनीतिक दल, सबै छिमेकी गाउँपालिका चाहिँ वासीहरूको चाहिँ एउटा खेलप्रेमी समुदायहरूको लागि चाहिँ आमन्त्रण गरेका छौँ। गुम्जेल अलिकति पर्यटकीय क्षेत्र पनि भएको, त्यहाँको धर्म, कला, संस्कृतिको हिसाबले पनि अलिकति धनी भएको हिसाबले र चाहिँ हामीले चाहिँ पर्यटनको विकास, हाम्रो कला संस्कृतिको विकासलाई पनि खेलकुदको माध्यमबाट गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ अहिले एक नम्बरबाट सुरुवात गर्ने भनेर चाहिँ हामीले पौषको 1, 2, 3 गते हाम्रो चौथो राष्ट्रपति रनिङ सिल्ड कार्यक्रम चाहिँ हामीले त्यहाँ गर्ने भनेका छौँ। चौथो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता कार्यक्रम चाहिँ गुम्जेलमा हुने भनिसकेपछि एकदम उत्साहित हुनुहुन्छ, उहाँहरूको एकदम सकारात्मक ढङ्गले चाहिँ उहाँहरूले हामीलाई सहयोग गर्ने, समन्वय गर्ने र चाहिँ अनुसार चाहिँ हाम्रो कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्नको लागि चाहिँ एउटा व्यापक रूपमा सहयोग गर्ने भन्ने उहाँहरूले चाहिँ राख्नुभएको। राष्ट्रपति रनिङ सिल्डमा अब हामीले चाहिँ यो वर्षको लागि 18 लाख पैसा बजेट विनियोजन भएको अवस्था छ। अब त्यसलाई चाहिँ हामीले सबै विद्यालयहरूलाई त्यहाँ सहभागिता हुनको लागि चाहिँ विद्यालयहरूको लागि चाहिँ एउटा नम्स अनुसारको चाहिँ पैसा दिने भनेर, रकम तोकिदिने भनेर चाहिँ अहिले अब खेलकुद विकास समितिको हाम्रो बैठक हुँदैछ। सोही बैठक अनुसार चाहिँ हामीले यो वर्ष 1,20,000 प्रत्येक विद्यालयलाई सहभागिता खर्च दिने, 1,20,000 चाहिँ उहाँहरूको खाने बस्ने, त्यहाँ गएर खाना बस्न बालबालिकाहरूको लागि चाहिँ अब अलिकति खेलाडी भएपछि अब न्युट्रिसन पोषणहरूको कुराहरू पनि होला, ती सबै कुराहरूको व्यवस्थापन गर्नको लागि, खेल पोषकहरू व्यवस्थापन गर्नको लागि उहाँहरूलाई 1,20,000 पैसा हामी खाना बस्न आवासको लागि दिन्छौँ र यातायातको लागि चाहिँ हामीले अब कम्तीमा पनि सबभन्दा गुम्जेल जानको लागि भूगोलको हिसाबले सबभन्दा टाढा हाम्रो चाहिँ काँस्टे मावि भुजी, त्यसपछि कैलेश्वर मावि चाहिँ गुप्तेश्वर, त्यसपछि चन्द्रेश्वरी मावि, सरस्वती मावि पीर्ति चाहिँ देखिन्छ। त्यसो हुँदाखेरि चाहिँ हामीले कम्तीमा पनि उहाँहरूलाई चाहिँ आते जाते सहभागी हुन र सहभागी भएर फर्किनको लागि चाहिँ हामीले अब 60,000 चाहिँ यातायात खर्च दिने कि भन्ने खालको चाहिँ हाम्रो योजनाहरू भइरहेको छ। त्यसो हुँदाखेरि चाहिँ अब उहाँहरूलाई कुनै पनि त्यस्तो अप्ठ्यारो नहुने गरी हामी एउटा चाहिँ बाटोको हिसाबले अलिकति रुट तय गरेर एकदम सहज ढङ्गले चाहिँ कार्यक्रम स्थलमा जाने र सहज ढङ्गले आफ्नो विद्यालयमा फर्किने वातावरण हामी तय गर्छौँ।